नमस्कार। स्वास्थ्य जागरूकता अगि हाम्रो निरन्तर प्रयास स्वास्थ्य सन्देशको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म पारु। हरेक साताको सोमबार साँझ 6 बजे र पुनः प्रसारण शनिबार दिउँसो 1 बजे बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्दै आइरहनु भएको कार्यक्रम स्वास्थ्य सन्देशमा हामी नितान्त मानव शरीरसँग जोडेर रहेका विभिन्न स्वास्थ्य सम्बन्धी समस्याको बारेमा छलफल तथा परामर्श दिने गर्दछौँ। आजको यो साता भने हामी नयाँ अतिथि र नयाँ विषयवस्तुसँग जोडिएका छौँ। आजको हाम्रो यो कार्यक्रममा रहेर विशेष गरी हामी ग्यास्ट्रिक सम्बन्धी विशेष कुराकानी, जसमा हाम्रो लिभरमा रहने समस्याहरू के छन् त, यसलाई हामी कसरी समाधान गर्ने, पेट रोगमा हामी खास के समस्यामा बढी अल्झिएका छौँ, यसले हामीलाई पछिल्लो समयमा के कस्ता लक्षण र असरहरू देखाइरहेको छ, सोही विषयवस्तुमा रहेर हामी समाधानको पाटो पनि खोज्नेछौँ, यसै विषयवस्तुमा रहेर चर्चा गर्नेछौँ। सोही विषयवस्तु सम्बन्धी जानकारी गराउनु हुनको लागि आज हामीसँग डाक्टर मनोज झा एमडी हुनुहुन्छ। वरिष्ठ फिजिसियन तथा पेट रोग विशेषज्ञको रूपमा वरिष्ठ एन्डोस्कोपिस्ट पनि रहनुभएको छ। विगत 12 वर्षदेखि पश्चिमाञ्चल क्षेत्रमा विभिन्न अस्पताल र मेडिकलहरूमा कार्य गर्दै आउनुभएका डाक्टर मनोज झा अहिले भने एडभान्स ग्यास्ट्रो लिभर सेन्टरमा कार्यरत रहनुभएको छ। आज हामी कार्यक्रममा उहाँलाई उपस्थित गराएका छौँ, उहाँसँग कुराकानी जोड्नेछौँ। पूर्व मैले उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब यहाँलाई। धन्यवाद अरू भूषालजी, मौका दिनुभएको। आरामै हुनुहुन्छ? लामो समयको यो अनुभव, खास गरी तपाईँ ग्यास्ट्रिक र पेट रोग विशेषज्ञको रूपमा पनि रहनुभएको छ, हामी विशेष त हामी पेट रोगका कुराहरू छलफल गर्नेछौँ आज। खास गरी पेट रोगका समस्याहरू भन्दाखेरि हामी धेरै समस्याहरू त हुन्छन्, विशेष गरी हजुर कहाँ आउने बिरामीहरूले मुख्य कस्तो समस्याहरू लिएर आउनुहुन्छ? हेर्नुहोस्, पेट रोग यस्तो प्रकारको रोग हो जुन देखिन पनि सक्छ र लक्षणविहीन भएर पनि मान्छेमा बसेको हुन्छ, होइन? यसमा अब सामान्य प्रकारको लक्षणदेखि लिएर जटिल प्रकारको लक्षणहरूसम्म देखा पर्छ। सामान्य प्रकारको लक्षण म यसमा अहिले चर्चा गर्दिनँ। त्यो सामान्य भइहाल्यो, पेट दुखाइदेखि लिएर वाक वाक लाग्ने, बान्ता हुने आदि इत्यादि भइहाले। म बढी जटिल प्रकारको लक्षणहरूको बारेमा भन्न चाहन्छु, जुन चाहिँ नै दर्शकहरूलाई जान्नुपर्ने जरुरी देखिन्छ। सर्वप्रथम यसमा चाहिँ नि अब पेट भनेको खानेकुरा जाने ठाउँ, त्यहाँ पेटमा खानेकुरा गएपछि त्यहाँबाट पाचन भएपछि शरीरका अन्य अङ्गहरूले पनि त्यसबाट शक्ति पाउने हुन्। त्यस कारण यसमा के हुन्छ भन्दाखेरि, सर्वप्रथम पेट दुख्ने, पेट पोल्ने, व्याक व्याक लाग्ने, अब लामो समयसम्म उपचार भएन भने तौल घट्दै जाने, खाना खाएपछि बान्ता हुने, दुब्लाउँदै जाने, शरीरमा खुनको कमी हुने, जटिल प्रकारका अझ जटिलतातिर गयो भने तपाईँको अब दिशाबाट रगत जाने, मुखबाट खुनको उल्टी हुने, जन्डिस देखिने आदि इत्यादि तमाम सिम्टमहरू, जुन कुराले अहिले अब 1-2 मिनटमा भन्न सम्भव त छैन, मुख्यतया यिनै लक्षणहरू चाहिँ देखा पर्छ। अनि डाक्टर साहब, यो समस्या त देखा पर्यो, खास यो मेन चाहिँ खानपानसँग सम्बन्धित छ कि अरू कुनै कारणले पनि पेटमा समस्या ल्याउँछ? यस, एक्ज्याक्टली, एकदमै राम्रो क्वेसन तपाईँले गर्नुभएको छ, होइन? अब तपाईँले अघि नै फोकस गर्नुभयो, यहाँ चाहिँ हामीले ग्यास्ट्राइटिसको बारेमा चाहिँ डिस्कस गर्छौँ, पेट सम्बन्धी अब भन्दाखेरि रोग त धेरै प्रकारको रोग हुन्छ, होइन? खानपानको ठुलो रोल छ निश्चित रूपमा, होइन? अब खानपान चाहिने त एउटा अब कुनै पनि प्रकारको रोगमा चाहिने, चाहे त्यो पेट सम्बन्धी रोगको होस्, चाहे त्यो मुटु सम्बन्धी होस्, किडनी सम्बन्धी होस्, हरेक रोगमा चाहिँ खानपानको रोल त छँदै नै छ। तर त्यो बाहेक पनि अब पेट सम्बन्धी, खास गरी हामीले त ग्यास्ट्राइटिस, अल्सर आदि इत्यादि, अब क्यान्सरसम्मको कुरा, पेट सम्बन्धी क्यान्सरसम्मको यदि कुरा गर्ने भन्दाखेरि खानपान त सर्टेन त्यसको त रोल छ नै, तर त्यो बाहेक पनि अरू फ्याक्टरहरू यसमा चाहिँ नै अहिले चाहिँ नै नयाँ अनुसन्धानहरूबाट, नयाँ रिसर्चहरूबाट देखिएको छ, सबै कुरा खानपानलाई मात्र दोष दिन मिल्दैन। अनि चाहिँ डाक्टर साहब, हामी धेरै जस्तो ग्यास्ट्रिकको बारेमा सुनिरहेछौँ, सामान्य भाषा हामी ग्यास्ट्रिक भनेरै बुझ्छौँ, अनि यो अहिले चाहिँ सानो उमेरदेखि वृद्ध अवस्थाकोलाई लगभग प्रायलाई घर घरमा भएको समस्या पनि हो, तर यो ग्यास्ट्रिक भनेर चाहिँ हामीले सामान्य भाषामा बुझ्छौँ र सामान्य लक्षण वाको कि लाग्ने, पेट दुख्नेले सम्झन्छौँ भने, खास यो ग्यास्ट्रिक भनेर हामीले कसरी बुझ्ने होला, के हो त? पहिलो कुरा त के छ भन्दाखेरि, ग्यास्ट्रिक भन्ने टर्म आमाशयलाई इङ्ग्लिसमा स्टोमक भनिन्छ, ल्याटिन भाषामा ग्यास्ट्रिक भनिन्छ, होइन? ग्यास्ट्रिक भनेको त खास आमाशय अङ्ग नै हो, होइन? ग्यास्ट्राइटिस चाहिने टर्म चाहिने त उपयुक्त हुन्छ, ग्यास्ट्राइटिस। ग्यास्ट्राइटिसलाई सायद
बोलचाल को भाषा में गैस्ट्रिक भन्ने चलन छ, तर यसलाई चाहिँ नि आम जनता ने अलग फरक प्रकार लिनु भएको रहेछ कि हर एक कुरा पेट में जे भए पनि गैस्ट्रिक भयो भन्ने चाहिँ नि त प्रचलन छ। इनफैक्ट त्यो कुरा होइन, गैस्ट्राइटिस भनेको आमाशय को के हुन्छ भन्दाखेरि हाम्रो जुन भित्री एउटा लाइनिङ हुन्छ हामी म्युकोजा भन्छौं, भित्री जुन परत हुन्छ त्यो परत सुन्नियो भने म्युकोजल लाइनिङ सुन्नियो भने अनि त्यो दुख्ने हुन्छ पोल्ने हुन्छ त्यसलाई गैस्ट्राइटिस भन्छ। अब युजुअली के हुन्छ भन्दाखेरि हामी कहाँ पेसेंट आयो भने डाक्टर साहब हाम्रो यहाँबाट गैस जान्छ यहाँबाट गैस जान्छ टाउकोमा गैस गयो विभिन्न प्रकारले मान्छेहरूले आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ होइन, एक्ज्याक्टली त्यो चाहिने त्यो होइन। गैस्ट्राइटिस भनेको आमाशयको भित्री परत चाहिने त्यो सुन्नेलाई चाहिने हामी गैस्ट्राइटिस भन्छौँ। म्युकोजल लाइनिङ भन्छ नि त्यसमा इन्फ्लामेसन हुन्छ भनेको आमाशय भित्रको एउटा जुन परत छ त्यो सुन्नियो, जस्तो अगाडि अब हातमै पनि तातो पानीले पोल्यो भने केले पोल्दाखेरि रातो भएर आउँछ होइन सुन्निन्छ नि त, हो ग्यास्ट्रिक चाहिने इन्फ्लेम्ड भयो भने आमाशय चाहिने सुन्नियो भने त्यसलाई चाहिने ग्यास्ट्राइटिस भनेर हामी भन्छौँ। खास गरी यो भित्रको म्युकोसा सुन्निएको त हामी केही जाँच गरेर मात्र थाहा पाउँछौँ होला, तर हामी जाँच गर्नुभन्दा पूर्व सामान्य लक्षणहरू के देखा पर्छन् होला हामी यो ग्यास्ट्रिक हो भनेर बुझ्न सक्ने खालको? ठिक क्वेसन गर्नुभयो। यसमा के हुँदो रहेछ भन्दाखेरि हाम्रो समाजमा भनौँ वा हाम्रो जस्तो अब विकासोन्मुख देशहरूमा भनौँ प्रायःजसो बिरामीहरू माइल्ड टु मोडरेट सिम्टम लिएर डक्टर कहाँ जाने चलन छैन। अब अनेक प्रकारका घरेलु कुराहरू गरेर वा ओभर द काउन्टर गएर आफै औषधि खाएर पेटमा अब समस्या भयो भने चाहिँ नि चलन गर्नुहुन्छ, तर मुख्यतया यसमा दुख्ने चाहिँ नि पेट दुख्ने त हुन्छ, पेट दुखाइ त्यस त्यो त्यो सँगसँगै अरू चाहिँ नि डिस्पेप्टिक सिम्टम हामी भन्छौँ, भन्नाले अब पेट दुखाइसँगै बान्ता पनि हुनसक्छ, व्याकवाक लाग्न सक्छ, मुखमा अमिलो पानी आउन सक्छ, अमिलो चुकी आउन सक्छ, छाती पेट पोल्न सक्छ, यस्ता प्रकारका चाहिने लक्षणहरू सुरुवाती फेजमा देखिन्छ ग्यास्ट्राइटिसमा। अनि डाक्टर साहब यो लक्षण पछि हामी समाधान गर्ने केही पाठ छ कि हामी औषधि नै सुरु गर्नुपर्ने अथवा उपचारमा लाग्नुपर्ने हामी आफै समाधानमा लाग्न सक्छौँ? निश्चित रूपमा अब सपोज गरौँ अब कुनै मान्छेलाई अब एक्कासी आफूलाई अब उहाँलाई अब हिजोसम्म ठिक हुनुहुन्थ्यो होइन अल अफ सडन उहाँलाई अब भनौँ न अब त्यस्तो प्रकारको उहाँलाई यदि अब सिम्टमहरू देखा पऱ्यो पेट पोल्ने दुख्ने भनेपछि अब उतिखेरै डक्टर कहाँ सके त गए राम्रै क्यारे तर नसके अब गइहाल्नुपर्छ भन्ने पनि छैन। ओभर द काउन्टर पनि औषधि लिएर वा घरेलु जुन केही अब ऊहरू छ त्यो गरेर यदि उहाँलाई 12 घन्टादेखि लिएर 24 घन्टामा त रिलिफ हुँदैन भन्दाखेरि चिकित्सकीय परामर्श लिएर मात्रै मेरो विचारमा अगाडि जाँदाखेरि त्यो बेस हुन्छ। आफै चाहिने अब गएर अब पसलमा गयो औषधि पसलेलाई भन्यो औषधि पसलेले औषधि दियो चार थरीको औषधि खायो त्यो चाहिने त्यो ठिक होइन ठिक होइन। अझ यो औषधिको कुरामा चाहिँ डक्टर साहब कस्तो हुन्छ भने ग्यास्ट्रिकको बिरामी जुन आफै डक्टर भएर आफै ग्यास्ट्रिक हो भन्ने निदान गर्नुहुन्छ र मेडिकलमा औषधि पनि खाइरहनु भएको हुन्छ, उहाँले त्यो औषधिको यति लामो समय खानु र खाइरहनु भएको हुन्छ कि वर्षौँसम्म खाइरहनु भएको हुन्छ जो आफू बाँचुन्जेलसम्म खानै पर्ने औषधि जस्तै गरेर खाइरहनु भएको हुन्छ, यो लामो समय सेवन गर्दाखेरि ग्यास्ट्रिकको औषधिले अरू कुनै अङ्गलाई असर पार्छ कि पार्दैन? निश्चित रूपले असर पार्छ होइन। पहिलो कुरा त तपाईँले जुन भन्नुभयो भने आफैले गएर औषधि किन्दै खाएर बस्ने मैले ग्यास्ट्रिक भयो भन्दै बस्ने हामी कहाँ थुप्रै यस्ता उदाहरणहरू छन् थुप्रै उदाहरणहरू छन्। खास गरेर अब पाहाडतिरबाट होइन अब गाउँहरूबाट अब अलि सिनियर सिटिजनहरू होइन 60-70 उमेर कटेका होइन अब आमाबुवाहरू आउनुहुन्छ उहाँहरूले अहिलेसम्म डक्टर कहाँ गएकै छैन मैले गानो भयो भन्दै बसेको होइन। अनि त्यसपछि हामी कहाँ आएर हामीले अब रोगको अनुसन्धान गर्ने क्रममा तपाईँको अब जटिल प्रकारका रोगहरू हो क्यान्सर नै भनौँ न पनि कतिपय केसमा फेला पर्छ, त्यस कारणले अब लाइफ लङ ग्यास्ट्राइटिसको औषधि खाइराख्नुपर्छ भन्ने कुरो छैन। त्यसको एउटा सर्टेन अब भनौँ न अब चिकित्सकको परामर्शले होइन चिकित्सकको परामर्शले सर्टेन समयसम्म खाएर बन्द गर्ने लाइफ लङ खाइराख्नु पर्दैन कुनै पनि औषधि। यदि तपाईँ लाइफ लङ खानुहुन्छ भन्दाखेरि त्यसको दीर्घकालीन
असर त शरीरमा पर्छ नि त आखिर जुन सुकै औषधि खाए पनि त्यही लिभरबाट जाने हो त्यही किडनीबाट जाने हो हैन भनेपछि असर त गर्छ निश्चित रूपले गर्छ त्यसकारण चिकित्सकको परामर्शले जति आवश्यक छ त्यति समयसम्म कुनै पनि औषधि खानुपर्छ त्यो गैस्ट्राइटिसको औषधि किन म मात्रै किन भनौँ र कुनै पनि रोगको औषधि चिकित्सकहरू चाहिने परामर्शले खानुपर्छ आफूले लाइफ लङ खाइराख्नु पर्दैन अनि चाहिँ यो ग्यास्ट्रिकको कुरा गरिराख्दाखेरि ग्यास्ट्रिक प्रायः जसो मान्छेको दीर्घकालीन भयो र लामो समय रहिरह्यो भने अल्सर हुन्छ भन्ने कुरा पनि सुनिन्छ खासै अल्सर ग्यास्ट्रिकले नै हुन्छ सुन्नुहोस् म भन्छु ग्यास्ट्राइटिसको बारेमा अब म ग्यास्ट्रिक तपाईँ भन्दै हुन्छ म ग्यास्ट्राइटिस भन्छु किन मैले अलिकति ग्यास्ट्रिक भन्दाखेरि नसुहाउला ग्यास्ट्राइटिसमा अब मैले अघि नै भने त्यसमा चाहिँ नि स्वेलिङ मात्रै हुन्छ एउटा इन्फ्लामेसन जस्तो हुन्छ स्वेलिङ पनि नभनौँ त्यो अब परत सुन्ने हो त्यसले ग्यास्ट्राइटिस भन्छौँ अल्सरमा के हुन्छ अल्सरमा त्यो लाइनिङ ब्रेक हुन्छ त्यसमा घाउ बन्छ जब त्यो ब्रेक हुन्छ लाइनिङ ब्रेक भइसकेपछि त्यो अलिकति डिप भएर जान्छ नि त्यति बेला त्यसले अल्सर भन्छ अल्सर भनेको घाउ नै हो होइन अल्सर बन्न जान्छ अल्सर किन हुन्छ भन्दाखेरि आमाशयभित्रको आफ्नै एउटा डिफेन्स मेकानिजम हुन्छ त्यो डिफेन्स मेकानिजम चाहिने गडबड भयो भने त्यो डिफेन्स मेकानिजमलाई रोगले वा बाहिरी अरू जुन फ्याक्टरहरूले छ त्यसले ब्रेक गर्यो भने त्यसले अल्सर गराउने हो अब कुरा के छ भन्दाखेरि तपाईँको पहिला भनौँ न आजभन्दा 1984 एच पाइलोरीको तपाईँको पत्तो लागेको हो 84 त्योभन्दा पहिलेसम्म यो खानपानले हुने रोग हो भन्ने चाहिने मान्छेले बुझ्थ्यो वर्ल्ड वाइडकै कुरा गर्छु हाम्रो सोसाइटी मात्रै होइन 1984 हेलिकोब्याक्टर पाइलोरी एच पाइलोरीको चाहिने साइन्टिस्टहरूले पत्ता लगाए र उनीहरूले के देखे भन्दाखेरि यो जुन यो ग्यास्ट्राइटिस अल्सर इभन अप टु क्यान्सर जुन गराइराख्ने जुन यो मेन कारण छ त्यसमा हेलिकोब्याक्टर पाइलोरीको मेन रोल छ भन्ने कुरोको पत्तो लाग्यो अनि अब मेन रोल चाहिने अहिले फोकस यो फिल्डमा चाहिने अब यो पेट रोगको फिल्डमा जहाँसम्म आमाशयको अब यो अल्सरको कुराहरू गर्नुभयो यसमा चाहिँ हेलिकोब्याक्टर पाइलोरीको ठुलो रोल देखिएको छ त्यो बाहेक अब यो विभिन्न प्रकारको औषधिहरू खास गरेर अब यो नदुख्ने औषधिहरू हामी नन स्टेरोइड एन्टी इन्फ्लामेटरी मेडिसिन भन्छौँ यो घुँडा दुख्नेकोलाई खाने ब्रुफेनहरू भयो एस्प्रिनहरू भयो मुटुका बिरामीहरूले खाइराख्नुहुन्छ एस्प्रिन अब नखाइ पनि नहुने होइन एस्प्रिन खाए कतिपय बिरामीहरूमा अल्सर देखा पर्छ इभन ब्लिडिङै भएर पनि आउँछ होइन त्यस कारणले अब हेलिकोब्याक्टर पाइलोरी भयो सर्टिन प्रकारको खानपान भयो डाइरेक्ट अब यो टक्सिक इफेक्ट अल्कोहल खाएपछि रक्सी खाएपछि भयो स्मोकिङ भयो स्मोक्ड फुडहरू भयो यो सेकेको अब डढेको पोलेको खानेकुराहरू भयो यस्ता प्रकारका कुराहरूले चाहिँ बढी यो पार्टलाई चाहिँ यो ऊ गर्छ प्रभोक गर्छ आमाशयमा अनि चाहिँ डक्टर साहब यो अल्सरको कुरा गरिराख्दाखेरि यसमा चाहिँ लक्षण ग्यास्ट्राइटिस जस्तै देखा पर्ने हो कि अरू कुनै भिन्न लक्षण मोटामोटी त्यही प्रकारको हुन्छ तपाईँको तर सबैमा एउटै प्रकारको लक्षण देखा पर्छ भन्ने पनि छैन फरक फरक हुन्छ तर युजुअली पेट रोगको बिरामीहरूमा अब त्यसमा पनि डिपेन्ड गर्छ अब यो आमाशयतिर छ कि आन्द्रादी ड्युडेनम हामी भन्छौँ बेन्ट अफ अल्सर हुने एउटा मेन पार्ट भनेको ड्युडेनम हो पेप्टिक अल्सर डिजिज हामी भन्छौँ क्या त्यसलाई त्यो पेप्टिक अल्सर डिजिजमा चाहिने तपाईँको आमाशयतिर छ भन्दाखेरि अब त्यो खाना खाएपछि अलि पेट बढी दुख्ने हुन्छ आन्द्रातिरकोमा छ भनेपछि खाली पेटमा दुख्ने हुन्छ तर मोटामोटी पेट दुखाइ त्यही व्याक व्याक लाग्ने पेट दुख्ने बान्ता हुने होइन खाना मन नलाग्ने खाना खान डर लाग्ने हुन्छ त्यसपछि खाना खायो भने पेट दुख्छ कि भनेर तौल घट्दै जाने सर्टेन केसमा अब अलिकति डिप अल्सर हुँदै गयो भने त्यसमा चाहिँ नि अब त्यो रगतका धमनीहरू इन्भल्भ भयो भने ब्लिडिङ हुने ती कुराहरू चाहिँ नि हुँदै आउँछ त्यस्तो कुराहरूलाई हामी उपचारमा के छ डाक्टर साहबले उपचारमा त अब डक्टर कहाँ आएपछि हाम्रो एउटा पद्धति हुन्छ डक्टरको जसलाई हामीले भन्छौँ जस्तो अब एउटा सिम्पल म तरिका बताउँछु नि मान्छेहरूमा आम कन्सेप्ट हुन्छ डक्टर कहाँ जाने डक्टरले फिस किन लिन्छ त भनेर पनि सोध्छन् कि डक्टरले त केही पनि गर्छ डक्टरले फिस किन लिन्छ होइन त्यो एकदमै इम्पोर्टेन्ट पार्ट हो मान्छेले 10 थरीको एक्जामिनेसन गराएर 10 थरीको टेस्ट गराएर डाक्टर मैले त होल बडी चेक गरेर आएँ मेरो त केही पनि देखिएन अनि उसले होल बडी चेक गर्दाखेरि उसले 5-10 हजार रुपियाँ उसले फाल्ला उसलाई केही पनि लाग्दैन जब एउटा डक्टर कहाँ आउँछ डक्टरको विशेषज्ञताको हिसाबले अहिले जुन भनौँ न डक्टरको फी त नेपालमा त्यसै पनि कम छ र 500-850 रुपियाँसम्म उहाँले यदि तिर्नु पऱ्यो भने उहाँले ओहो डाक्टरले यत्रो पैसा किन भनेपछि तपाईँले भन्नुभयो कसरी पहिचान गर्ने डक्टरको नलेजको विशेषमा पहिचान हुन्छ नम्बर 1 जसलाई भन्छ हिस्ट्री टेक्निक डक्टरले सोध्छ नि त
भनेपछि हिस्ट्री टेकिङ गरेर सोधेर एउटा पद्धति छ, त्यसको पनि पद्धति नै छ, थर्ड इयरसम्म पढाइ नै हुन्छ त्यो बिरामीले सोध्ने कसरी भन्नेमा मात्रै पढाइ हुन्छ होइन। अनि त्यो बिरामीलाई सोधेर अनि फिजिकल इक्जामिनेसन हामी भन्छौँ, खुट्टादेखि लिएर टाउकोसम्म हरेकको अङ्गलाई हेरेर त्यसपछि क्लिनिकल इक्जामिनेसन गरेर डक्टरले एउटा ब्रेनमा आफ्नो डायग्नोसिस बनाउँछ। त्यो जुन 10-15 मिनटको एउटा टाइम दिएर डक्टरले हेर्नुहुन्छ, प्रोभिजनल डायग्नोसिस एउटा उहाँले त्यो बनाउनुहुन्छ, त्यसपछि तपाईँले अब यो टेस्टको आवश्यकता छ, यो टेस्ट भनेपछि त्यो त्यो ल्याबोरेटरीको टेस्टहरू भयो, इन्स्ट्रुमेन्टल टेस्टहरू भयो, त्यो टेस्टहरूबाट पनि गरेर सबै कुरा मिलान गरेर अनि डाक्टरले डायग्नोसिस गरेर रोगको पहिचान गर्नुहुन्छ अनि त्यसपछि औषधि खाने, त्यसपछि हामी उपचार पद्धतिमा लाग्छौँ। खासमा यसमा खाना बार्नुपर्ने कस्ता खालका खानाहरू बार्नुपर्छ? पहिलो कुरो त खाना बार्नुभन्दा पनि हेल्दी फुड खाने, किन भन्दाखेरि खाना शरीरको लागि एकदमै इम्पोर्टेन्ट चिज हो होइन। हेल्थ इज वेल्थ होइन, अब हेल्थ वेल्थ भएपछि एउटा उखान पनि छ के, त्यो के भन्दाखेरि तपाईँको गुड एपेटाइट गुड हेल्थ, जब तपाईँको एपेटाइट राम्रो हुन्छ होइन, जब खानामा रुचि छ भनेपछि हेल्दी तपाईँ हुनुहुन्छ। खाना बारेर मात्रै हुँदैन, खाना बार्नुभन्दा पनि खाना कस्तो खानेकुरा खाने त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ अहिलेको समयमा, जुन अब मान्छेले ध्यान दिन सक्दैनन्। पहिलो कुरो त जे पनि तपाईँ खानु त्यसको एउटा टाइमिङ फिक्स हुनुपर्छ, मैले यति बजे मैले ब्रेकफास्ट खानुपर्छ, यति बजे मेरो लन्च हुनुपर्छ, यति बजे फेरि मैले स्न्याक्स खान्छु, यति बजे म डिनर खान्छु, एउटा राख्नुपर्छ। 3 घन्टा अब ग्यापमा खानेकुरा खानुपर्छ र जे खाने हो त्यो शुद्ध खानेकुरा खाने हो, शुद्ध खाने एउटा सर्टेन अब डिजिज भएको मान्छेलाई अब उहाँको लागि त्यो पर्टिकुलर फुड चाहिँ रेस्ट्रिक्टेड होला होइन, तर सबैले त्यो रेस्ट्रिक्टेड हुन्छ भन्ने कुरो त छैन। एउटा कमन कुरा भनौँ, डायबिटिज भएको मान्छेले, सुगर भएको मान्छेलाई अब कार्बोहाइड्रेट भएको भात भयो, आलु भयो, चिनी भयो, त्यो बढिदिनु, तर सबैमा त्यो कुरो लागु हुँदैन। मैले यहाँ कुरा गर्दाखेरि मेजोरिटी अफ मान्छेमा के लागु त्यो कुरा म गर्छु होइन, भनेपछि यदि तपाईँ नर्मल हुनुहुन्छ, यदि तपाईँ आफ्नो पेटलाई स्वस्थ राख्न चाहनुहुन्छ भन्दाखेरि जे पनि खानुहुन्छ एउटा पर्टिकुलर समयमा खाने, एउटा चाहिँ टाइम फिक्स हुनु पऱ्यो, 3-3 घन्टाको फरकमा खानु पऱ्यो, लेट नाइट कहिले पनि खानु हुँदैन। खायो अनि गएर पल्ट्यो सुत्यो त्यो एकदमै नराम्रो बानी हो, र एकदम धेरै बेर भोको पेट पनि बस्यो अनि एकैचोटि गएर धेरै खायो त्यो पनि राम्रो कुरो होइन। थोर थोरै गरेर 3-3 घन्टाको फरकमा यदि खायो भने र नर्मली जे खानुहुन्छ शुद्ध खानेकुरा खानुहोस्। अब त्यो पाउनु पनि गाह्रो पनि छ फेरि होइन, सधैँतिर अब मिक्स भएको खानेकुराहरू मात्रै पाउँछ होइन, अब जे पनि अब मार्केटमा लिनुहोस् विषादयुक्त खानेकुरा नै हुन्छ त्यसमा मिक्स भएको, चाहे त्यो तरकारीको कुरा गरौँ, चाहे अब जेसुकैको मिसावटयुक्त खाना नै बढी हुन्छ होइन, सबै जङ्क फुडहरूलाई एभोइड गर्नु पऱ्यो र होम मेड राम्रो खानेकुराहरू यदि स्वस्थकर तरिकाले पकाएको खानेकुरा खाने हो भन्दाखेरि धेरै हदसम्म चाहिँ नै बच्न सकिन्छ। अनि डक्टर साहब, हाम्रो पेटको रोगका कुरा गर्दाखेरि हाम्रो एउटा जन्डिस अथवा पहेँलो रोग पनि बढी मात्रामा देखा परेको छ, यो पहेँले रोग चाहिँ कसरी देखा पर्छ हाम्रो शरीरमा चाहिँ? जन्डिस तपाईँले भनिहाल्नुभयो, जन्डिस भनेको आँखा पहेँलो भएर आएपछि मैले जन्डिस भयो भन्छ होइन, अब त्यो जब बिलिरुबिन भन्ने एउटा तत्त्व हुन्छ जसको मात्रा तपाईँको धेरै भयो भने तन्त्रमा भयो भने त्यसले देखा पर्छ। अब यो के सोध्नुभयो तपाईँले मलाई, यो किन हुन्छ भनेर? हजुर, यो जन्डिस हाम्रो शरीरमा के कारणले देखा पर्छ, के कारणले देखा पर्छ भन्नु, मुख्य कारणमा त अब यो के छ भन्दाखेरि लिभर चाहिँ नि अब सङ्क्रमण भयो भने होइन, लिभरमा सङ्क्रमण भयो भने लिभरमा चाहिँ नि तपाईँको कुनै पनि अब यो भाइरल अब हेपाटाइटिसको कारणले हुन्छ वा ड्रगहरू खाएर हुन्छ होइन, सर्टेन प्रकारको मेडिसिनहरू खाएर हुन्छ वा सबभन्दा अझ हाम्रो सोसाइटीमा त एल्कोहल होइन रक्सीको सेवनले हो होइन, यी फ्याक्टरहरूले गर्दाखेरि चाहिँ जब लिभरले इन्जुरी हुन्छ होइन, हेपाटोसेलुलर अनि त्यो जन्डिसलाई पनि हामीले मोटामोटी 2 भागमा बाँड्छौँ। मान्छेको कन्सेप्ट फेरि अब जन्डिसको बारेमा पनि अचम्मको छ, जुन बिरामी आए पनि हामी कहाँ पनि उपचार गराउँछौँ त्यसपछि म जन्डिस फुकाउन जान्छु भनेर उहाँहरू जान्छ, त्यो कन्सेप्ट अलिक बढी छ। त्यो जन्डिस फुकाउने भनेको के हो त्यो मलाई थाहा छैन, उहाँहरू कहाँ जानुहुन्छ होइन, तर मेजोरिटी अफ केसमा मैले देखेको छु केही भयो भने डक्टर साहब यसको त उपचार गर्नु, जन्डिसको लागि त मलाई चिन्तै छैन, जन्डिस घेरमा फुकाएर आउँछ भन्ने कुरो गर्नुहुन्छ होइन, र पछि झन् कम्प्लिकेसन लिएर आउनुहुन्छ। भनेपछि जन्डिसलाई हामीले मोटामोटी 2 भागमा बाँड्छौँ, 2 प्रकारको जन्डिस बाँड्छ भन्नाले, एउटा त हेपाटोसेलुलर भयो जुन लिभरमा अब लिभर इन्जुरी भयो भने त्यो लिभर सेलले चाहिने होइन त्यहाँबाट चाहिँ त्यो ड्यामेज भएर हुने जन्डिस भयो, अनि एउटा हुन्छ लिभर ठिकै छ यता अब्स्ट्रक्टिभ जन्डिस भनेपछि जुन अब त्यो
पित्त बनेको छ त्यो पित्त नलीबाट त्यो आउन सकिरहेको छैन आन्द्रामा आउनु पर्ने त्यसको बाटो छेकिएको छ अब्सट्रक्सन भएको छ त्यसले गर्दाखेरि त्यो पहेँलोपना देखिएको हो भनेपछि एउटा हेपाटाइसोलोल हामी भन्छौँ एउटा अब्सट्रक्टिभ जन्डिस हामी भन्छौँ मोटामोटी यो दुई प्रकारको छ अब कारणमा हेपाटाइसोलोलोमा मैले भनिहालेँ लिभर इन्जुरी हुने चाहे त्यो अब मेडिसिनले गर्दाखेरि होस् चाहे त्यो एल्कोहलले गर्दाखेरि होस् चाहे त्यो अब भाइरल हेपाटाइटिसहरू अब मेन कमन कजमा चाहिँ नि बच्चाहरूमा हेपाटाइटिस यो हुन्छ ठुलो मान्छेमा हेपाटाइटिस यो हुन्छ त्यो बाहेक अब तपाईँको ब्लड ट्रान्सफ्युजनबाट सेक्सुअल चाहिने ट्रान्स यो चाहिने ट्रान्समिसनबाट हुने हेपाटाइटिस बी हेपाटाइटिस सी ती कारणहरूबाटहरू भयो होइन एउटा नम्बर वान अब यता अब्सट्रक्टिभ जन्डिसमा जुन पित्तको चाहिने जुन नली हुन्छ त्यसमा अब्सट्रक्सन ढुङ्गासँग पलायो भने त्यो साँगुडियो भने अरू विभिन्न प्रकारका वा अब जटिल प्रकारका अब यो अब यो बिलियारी ट्र्याकको डिजिजहरू भयो भने पित्तको बहावलाई रोक्छ र त्यसले चाहिँ नि जन्डिस देखा पर्छ अनि चाहिँ डाक्टर यो जन्डिसमा धेरै जस्तो मान्छेहरूले पहेँलो चिज खानु भएन तारेको खानु भएन भन्ने कुराहरू बढी सुनिन्छ एक्ज्याक्टली समाजमा हामीले कस्तो म्यासेज एक्ज्याक्टली यो पनि रङ कन्सेप्ट मान्छेले बेसार खान छोडिदिन्छ हेर्नुहोस् नम्बर वान होइन बेसारको र जन्डिसको कुनै पनि सम्बन्ध छैन बेसार पहेँलो छ त्यस कारण त्यो खायो जन्डिस हुन्छ भन्ने कुरो त्यो पनि छैन पहिलो कुरा त जे कारणले जन्डिस भएको हो त्यसको चाहिँ निराकरण गर्नुपर्छ त्यो निराकरण गर्नतिर जाने र त्यो हिसाबले डक्टरको एडभाइसले डाइट खाने हो आफ्नै मनले अब म यो खाँदिनँ त्यो खाँदिनँ त्यसले मेरो जन्डिस निको हुन्छ अब भनौँ कसैलाई अब ठिकै छ अब इन्फेक्टिभ हेपाटाइटिस यदि छ हेपाटाइटिस ई भएको छ होइन उहाँलाई अब जन्डिस भएको छ त्यो आफसे आफ केही सर्टेन समयपछि त्यो हराएर जाला तर यदि अब्सट्रक्टिभ जन्डिस छ यदि पित्तको नलीमा यदि ढुङ्गो पलाएर उहाँले जन्डिस भएको छ उहाँले जतिसुकै खानेकुरा लाइफ लङ बाढे पनि त्यो प्रोग्रेसिभ भएर जाने हो त्यो उहाँको जन्डिसको लेभल बढ्दै जाने हो त पहिलो कारण पत्तो लाउनु पऱ्यो के कारणले भएको छ हो यो कारण छ त्यो कारणको निदान गरेपछि जन्डिस आफसेआप हराएर जान्छ र कतिपय केसमा तपाईँको आनुवंशिक पनि अब देखिन्छ जन्डिसको लेभल बढेको हुन्छ त्यसलाई कुनै पनि उपचारको आवश्यकता छैन धेरै मान्छेहरू अब त्यसको पछाडि पनि मैले जहिले पनि डाक्टर ब्लड चेक गराउँदाखेरि मेरो यो बिलिरुबिनको मात्रा बढेको देखाउँछ सर्टेन प्रकारमा आनुवंशिक पनि हुन्छ जसले कुनै पनि उपचारको आवश्यकता छैन अनि चाहिँ डाक्टर साहब हामी वरिष्ठ इन्डोस्कोपिस्टको रूपमा पनि हजुर हुनुहुन्छ लामो समयदेखि कार्यरत हुनुहुन्छ यो इन्डोस्कोपी भनेर चाहिँ कस्तो व्यक्तिलाई गराउने र कस्तोलाई गर्नु जरुरी छ यो कस्तो प्रकृतिको समाधान अथवा उपचार हो यो अलिकति बुझाउन हामी प्रष्ट रूपमा पहिलो कुरा इन्डोस्कोपी भनेको के हो कुरोलाई म छर्लङ्ग पार्न चाहन्छु इन्डो भनेको भित्र इन्डो भन्छ होइन इक्जो भनेको बाहिर जस्तो अहिले हामी भित्र छौँ इक्जो बाहिरको वातावरणले इक्जो भन्छ इन्डोस अनि कोपी कोपी भनेको हेर्नु भने भित्री अङ्गलाई हेर्ने प्रविधिलाई इन्डोस्कोपी भनिन्छ अब त्यसको धेरै अब यो शरीरमा त माथिदेखि लिएर तपाईँको अब हड्डीसम्म हेर्ने चाहिने तपाईँको प्रविधिहरू छन् होइन जस्तो अब कानले हेर्ने अटोस्कोप भन्छ अटो भनेको कान ल्याटिन भाषामा त्यसलाई कानमा भित्र हेर्नेले अटोस्कोप भनिन्छ नाकबाट पाइप लगाएर यदि यो नाक कान घाँटीको डक्टर लिएर हुन्छ घाँटी ल्यारिङ्गोस्कोप त्यो पनि इन्डोस्कोपीको एउटा प्रकार हो अब गेस्ट्रोन्टेरोलोजिस्ट हामीहरूले चाहिँ मुखबाट पाइप लगाएर खानाले आन्द्रामा चाहिँ तलबाट पाइप लगाएर यो कोलन सोलन सबै हेर्छौँ होइन अब इन्डोस्कोपी यो पनि इन्डोस्कोपी भयो बोलचालको भाषामा अब के छ भन्दाखेरि यो ग्यास्ट्रोस्कोप जुन हामीले गर्छौँ नि त्यो ग्यास्ट्रोस्कोप इसोफेगोस्कोप ग्यास्ट्रोस्कोप ड्युरिनोस्कोपलाई इन्डोस्कोपी भन्ने गरिन्छ यसको अब कसले आवश्यकता छ अब यसको आवश्यकता त इन्डोस्कोपको आवश्यकता कसलाई छ भन्दाखेरि अब डक्टर कहाँ आएर उहाँले चेक गराएपछि रोगको पहिचान गर्नको लागि नै यो इन्डोस्कोप गर्ने हो इन्डोस्कोप कसरी तपाईँको बन्यो म त्यसको एउटा हामीसँग समय छ कि छैन एउटा ब्रिफ म बताउन चाहन्छु समय कम छ भनेपछि त्यो रोग पहिचान गर्नको लागि नै अब यो मैले अघि तपाईँले भने जस्तै अब यो ग्यास्ट्राइटिसहरू भयो होइन अल्सर भयो अच्छा क्यान्सर स्क्रिनिङको लागि यो इन्डोस्कोपको यो चाहिँ आविष्कार भएको अनि चाहिँ डाक्टर साहब हामी कार्यक्रमको अन्त्य अवस्थामा पनि छौँ पेट्रो विशेषज्ञ लामो समयको अनुभव हामी धेरै कुराहरू छलफलमा सुनिसक्यौँ तर कार्यक्रमको अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बस्नुहुने दर्शकहरूलाई आफ्नो पेट स्वस्थ राख्न हामी के चाहिँ गर्नुपर्छ आजदेखि म एउटै कुरा उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अघि पनि मैले भने नि आफ्नो लाइफ स्टाइललाई चेन्ज गर्नुहोस् लाइफ स्टाइललाई चेन्ज गर्नुभयो भनेदेखि पेट रोग मात्रै होइन हरेक प्रकारको रोगबाट बस्न सकिन्छ इन जेनरल अब ब्याड लककै कुरा हो अटोइम्युन डिजिज हो अटोइम्युन भनेको शरीरको भित्रबाट आफै लाग्ने रोग होइन त्यो बेग्लै कुरा भइहाल्यो होइन अटोइम्युन ग्यास्ट्राइटिस पनि हुन्छ त्यो हामीसँग समय थिएन हामी त्यसमा बोल्न सकेनौँ मलाई आफ्नो लाइफ स्टाइललाई चाहिँ नै एउटा अब के छ भने एउटा रुटिन दिनु पऱ्यो
र खानपानको एकदमै ठुलो रोल छ। खानपानको एकदमै ठुलो दुई चारवटा कुरा म भन्छु, त्यो कुरामा फोकस गर्नु एकदमै आवश्यक छ। अहिलेको समयमा हाम्रो फिल्डमा के छ भन्दाखेरि पेटको क्यान्सर, पेटको क्यान्सर चाहिँ नि हुन नदिने, यो चाहिँ नि अब नदिने, अब कसरी नदिने भने अहिलेको खानपानदेखि लिएर मैले अघि हेलको ब्याक्टर पाइलोरीको पनि कुरा गरेँ, यो सबै फ्याक्टरहरू मिलेर तपाईँ के छ भन्दाखेरि अहिले अब यो कमभन्दा कम उमेरको मान्छेहरूमा पनि क्यान्सरहरू फैला परिरहेको छ कि। त्यस कारणले पहिलो कुरा त स्मोक्ड फुड नखानुस्। स्मोक्ड फुड भन्नाले सेकुवा, पोलेको डढेको खानेकुराहरूबाट बस्ने, धेरै सल्टेड कुरा भनेको अब लामो समयदेखि त्यो नुनिलो पारिरहेको खानेकुरा नखाने, म एकदम एकदम फ्रेङ्क भनिरहेको छु, एक दुई चारवटा कुराहरू चाहिँ यस्तो कुराहरू नखाने, खाने के फ्रेस खानेकुरा खाने, मैले नुन नखानुस् भनेको होइन है, मैले धेरै समयदेखि नुनिलो पारिरहेको खानेकुरा नखाने, स्मोक्ड फुड नखाने, तपाईँको अब अरू जुन अब यो मद्यपान धुनपानहरू छ तिनीहरूबाट परहेज गर्ने, यी एकदमै जरुरी छ। जे खानुहुन्छ स्वास्थ्यकर खानेकुरा खानुहोस्, तिन तिन घन्टाको फरकमा खानुहोस्, लाइफ स्टाइलले व्यवस्थित गर्नुहोस्, फलफुलको मात्रा प्रशस्त खानुहोस्, हरियो सागसब्जी प्रशस्त खानुहोस् र सन्तुलित चाहिने जीवनशैली जिउनुहोस्। त्यसले धेरै हदसम्म यो ग्यास्ट्राइटिसदेखि लिएर शरीरका अरू रोगहरूबाट पनि टाढा राख्छ। हवस् त डाक्टर साहब, आजको यो समय र महत्त्वपूर्ण जानकारीको लागि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। दर्शकबिन, आज हामी कुरा गरे पेट रोग विशेषज्ञ डाक्टर मनोज झासँग, वरिष्ठ फिजिसियनको रूपमा पनि हुनुहुन्छ। हामी ग्यास्ट्राइटिसको बारेमा कुरा गऱ्यौँ, त्यसपछि हामी जन्डिसमा कुरा गऱ्यौँ, अल्सरको बारेमा कुरा गऱ्यौँ, विभिन्न पेट रोग सम्बन्धी समस्याहरू कस्ता कस्ता आउँछन् त हामी यसलाई कसरी समाधान गर्ने र हामी पेट सम्बन्धी समस्या आउन नदिनुको लागि स्वस्थ रहनुको लागि के गर्नुपर्छ भन्ने कुराहरू आज हामी छलफलमा सुन्यौँ। आगामी साता अझ धेरै जानकारीसहित हामी उपस्थित हुनेछौँ। आजको लागि भने हामी छुट्टिन्छौँ। हेर्दै गर्नुहोला बुद्ध सामुदायिक टेलिभिजन। म पनि बिदा लिन्छु। धन्यवाद। नमस्कार।